So for the function, say static void main, this is one function. Okay, so this is a system defined function. So for this, I have created one file which is function test. So within main, we are calling function f1. So this function say when you create static void f1, similarly static int square. So we have two functions. For the f1, this function is just without parameter and no return type. So for this, say console.write line, simply this is f1 function. साउन्ड गर्दो मेरो हाल अर्कै गएको ए ओके बोल्नु भएको छैन सर होइन रेडमीबाट अनलाइन हुनु त रेडमी नै छैन ए रेडमी तल उ भएछ भने चाहिँ अर्को डिभाइसबाट गर्नुभएको छ कि सरले हेलो हजुर सर हजुर सुनिरहेको छ मेरो भोइस अहिले सुनिरहेको छ है हजुर हुन्छ सो स्क्वायर र f1 भनेर छ है फंक्सन दुईवटा So can you give a try for this example in your Visual Studio? Yes, sir. So हाम्रो अनलाइन एडिटर के पो थियो सर नाम मैले बिर्से के चाहिँ त्यो हाम्रो अनलाइन कोड एडिटर के अनलाइन कम्पाइलर online say okay let me check है त्यो सिसाबको लागि के सर .net feeder ए भयो सर भयो सर भयो सर भयो भयो सर भयो okay ल So you just need to create a new file like this. Simply new class. Function test or anything this can be. SVM, double tab. Okay, then before we call the function, we should have one function as static void f1 or anything, any function name. Console.write line. This is my f1 function, you can say. Next one is another function, static int square. Int n. So this function is with parameter and return type. So for this, just so from your function, main function, just call this. This will do. Then int sq equals to square, whatever value you like. Then console dot write line sq. Okay, console dot read key.
this is it. Okay, you need to do. Okay, go for this. So this is done. Yes, sir. यो एक किसिमले थाहा होस् भनेर हामी हेरिरहेछौँ है यो प्रोग्राम चाहिँ पहिले गरिसकेकै कुरा हो हैन फंक्शन इज नथिङ न्यू यहाँ चाहिँ स्ट्याटिक भोइड मेन जसरी हामीले लेखिरहेको छ त्यसै गरी छ रिटर्न टाइप यु क्यान स्पेसिफाई है सर एकचोटि माथि जानु त सर माथि Okay, this one. फंक्शन कल मा त मैले गरेको भयो यो चाहिँ f1 भन्ने फंक्शन छ त्यही फंक्शन कल गरे दिस शुड गिभ मी व्हाटएभर मेसेज यु हैव रिटर्न सिमिलरली नेक्स्ट फंक्शन भनेको स्क्वायर छ ओके तर यो सीमा गरे भए त माथि हामीले फंक्सनलाई इनिशियलाइज गर्नु पर्छ त्यसमा पर्दैन कुनको लागि f1 को लागि ए स्क्वायर फंक्सनहरुको लागि माथि इनिशियलाइज गर्नु फंक्शन को लागि भनेको ए अकॉर्डिंग टु सी यस सी मा त फंक्शन आफूहरुले डिक्लेयर गर्नुपर्छ नि त यहाँ पर्दैन है फंक्सन सीमा गरेको जस्तो गर्नु पर्दैन सिम्पली फंक्शन डिफाइन गर्ने हैन त्यो फंक्शन डिफाइन गरेकोलाई चाहिँ कल गर्दिने कि सर मेरो त अनि एरर आएछ के एरर भन्छ
यो कतिमा भन्दाखेरि यो स्क्वायर द नेम स्क्वायर डज नट एक्जिस्ट इन द करेन्ट कन्टेक्स्ट भनेर आयो होइन स्ट्याटिक इन्ट स्क्वायर चाहिँ आफूले कता बनायो यो मेन भन्दा बाहिरै छ है होइन हजुरको जस्तो छ मेरो पनि त्यस्तै छ एकचोटि माथि जानु त सर Spelling- यसको माथि त केही पनि छैन यो युजिङ सिस्टम यो नेम स्पेस लेख्नुपर्छ कि पर्दैन आफूले केमा गरिरहेको मैले यो Online हो? डट नेट फिडल छ मिल्छ लेट मी चेक है त आफूले त अरू केही गर्नै परेन सिम्पली यो फङ्सन जुन छ नि फङ्सनलाई चाहिँ कपी गर्नु पर्यो दिस वान म फिडलमै देखाइन्छु है त यो पब्लिक स्ट्याटिक भोइड मेन फङ्सनको तल आएर यसरी मैले चाहिँ राखिदिएँ ठिक छ है नेक्स्ट वान मैले यो लिनु पर्यो रिड की हेर्दा चाहिएन त्यो पब्लिक स्ट्याटिक भोइडमेनलाई हटाउनु पर्दैन किन हटाउनु पर्यो पर्दैन त्यो के हो भोइड र? मेन त हुनै पर्यो नि हुनु पर्यो त्यो त सी आइरहेकै छ होइन मेरो त्यही मिस्टेक भएको रहेछ सर त्यसो भए। एकछिन पक्नु है सर त्यतिकै हुन्छ हुन्छ सर हामीले युजिङ सिस्टम भन्दा मुनि ल्याएर हामीले सबै फङ्सनहरू तल डिक्लेयर गरेर अथवा फङ्सनको प्यारामिटरहरूदेखि सब भित्र राखेको छ नि त्यो माथि राख्न मिल्दैन मिल्दैन यो आफूले लेखेको यो फङ्सन भनेको चाहिँ यो एउटा कुनै न कुनै फाइल क्लासभित्र चाहिँ हुनैपर्छ है जस्तै यहाँ मैले देखाएको इक्जाम्पलमा के छ भने मैले फाइल फङ्सन टेस्ट भन्ने बनाएको हो नि त फाइलको नेम जे राखेँ क्लासको नेम त्यही नै हुन्छ कि यो क्लासभित्रै चाहिँ अनि जति पनि फङ्सन्सहरू आउँछ भेरिएबलहरू डिक्लेयर गर्ने अपरेसन गर्ने सबै क्लासभित्रै हुनुपर्छ है सो अब्जेक्ट ओरिएन्टेड एप्रोचमा यही नै हो कि जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा आफूहरूले हेरे पनि यो त फाइलको नाम सँग मिल्ने चाहिँ क्लास भयो अब युजर डिफाइन क्लासेसहरू बनाउँदाखेरि चाहिँ अब अर्कै वेबाट जान्छ स्टिल त्यसमा चाहिँ के हुन्छ भने क्लास हामी यो क्लासभन्दा बाहिर बनाउँछौँ कि फाइलको नेमसँग मिल्ने क्लास एउटा हुन्छ अर्को भनेको युजर डिफाइन क्लास हुन्छ है सर एकचोटि उता सर देखाउनु हामीले माथि फङ्सनलाई डिक्लेयर अथवा फङ्सन डिफाइन गरेर तल आएर हामीले फङ्सन कल गर्न नि पाउँथ्यौँ नि सीको कन्टेक्स्टमा है सर एकचोटि ब्राउजरमा देखाउनु न ब्राउजर भनेको फिडलर हजुर ल जस्ट चेन्ज आफूहरूले यहाँ भित्रको मात्र नोटिस गरे हुन्छ है पब्लिक स्ट्याटिक भोइड मेन त उसले अब एज इम्टी अथवा यहाँभित्र केही लेखेर उसले देखाएको छ भने जस्ट त्यसलाई हटाउने F1 दिस इज फङ्सन कल दिस इज फङ्सन कल यो भने त मैले सिम्पली अब राइट गरेर हेरेको मात्र त भयो नि
नेक्स्ट भनेको हाम्रो फंक्सन डेफिनेसन हो है तल सार्न त सर कन्सोलको सी क्यापिटल हुँदो रहेछ सी त क्यापिटल हुनै पर्छ है यसमा जहिले पनि याद गर्ने तरिका भनेको कुनै पनि क्लास नेम छ भने अलवेज स्टार्ट्स विथ क्यापिटल सेकेन्ड वर्ड आयो वाट एभर क्लास होस् अथवा फंक्सन मेथड जुनसुकै होस् फर्स्ट वर्ड इनिसियल लेटर जहिले पनि क्यापिटल फेरि सेकेन्ड वर्ड इनिसियल लेटर जहिले पनि क्यापिटल हुन्छ है हामीले फंक्सन बनाउँदाखेरि पनि त्यस्तै नै फलो गर्ने हो नि अलिकति तल So this is second one. भयो सर भयो है पुकार भयो सर ओके ल सिम्पल छ है फंक्सन डेफिनेसन चाहिँ यसमा जस्ट अब स्ट्रक्चर थाहा होस् भन्नको लागि मैले गराउन खोजेको भयो कि यो चाहिँ हजुर सर ओके नेक्स्ट वनमा जाउँ है त अब So this example function overloading भनेको चाहिँ मैले सेम नामको फंक्सन चाहिँ मसँग हुनु पर्यो हैन यसमा चाहिँ मैले डिफरेन्ट प्यारामिटरहरु पास गर्छु मेबी सिंगल भ्याल्यु प्यारामिटर अथवा मेबी मल्टी भ्याल्यु प्यारामिटर्स फंक्सन नेम सेममा मैले डिफरेन्ट प्यारामिटर्स विथ डिफरेन्ट डेटा टाइप्सहरु लोड गरे भने दैट विल बी माइ फंक्सन ओभरलोडिङ जस्तै इन्टिजर चाहिँ मैले 3 वटा पनि बनाउन सक्छु नि त सेम फंक्सन मिनको लागि सिमिलरली सेकेन्ड मिनमा चाहिँ मैले स्ट्रिङ पास गरिरहेको छु s1 र s2 ओके फर्स्ट वी आर इन्ट्रेस्टेड विथ फंक्सन डेफिनेसन ओके स्ट्याटिक इन्ट मिन भनेर मैले बनाएको छु इन्ट n1 इन्ट n2 भनेर मैले दुईवटा प्यारामिटर पास गर्थे लेट्स से 5,10 यसमा पास गरेको छ 5 इज लेस देन 10 है which is true so it will return n1 so minimum is 5 भनेर यसले चाहिँ मलाई प्रिन्ट गर्छ so second example is interesting है minimum mean cow comma hen भनेर पास गरिरहेको छ so which one do you think which one is minimum or smaller cow hen or cow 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 is smaller when we compare alphabetically है हजुर so s1 मा मैले cow पास गर्थे s1 dot compare to hen c र h मा compare गर्दाखेरि on the basis of their ASCII value this is minimum c okay so which is for the cow so if this is less than 0 then it will give you s1 okay similarly else return s2 so this is familiar right यो एक्जाम्पल गर्नु पर्छ हामीलाई नगर्दा पनि हुन्छ होला मैले नगर्दा पनि हुन्छ त्यही त है अब सिम्पली अब बुझ्दा पनि हुन्छ किनभने यो स्ट्रक्चर कसरी जान्छ भन्ने कुरा यसमा कोडिङ वन्स थाहा भइसकेपछि यो बुझिहालिन्छ नेक्स्ट वनमा जाउँ है त Okay, next one is class and object, which is similar to other programming languages as well. The concept, the base concept is similar, right? So class, you can define your data declaration. Okay, you can define your data, you can define your function. So within class, you can refer function as method. So these data members or the field members, you can say, can be either private or can be either public. Okay, if you want to hide your data, you can make them private field member. For the methods, you need to operate on them. So those
Function methods, you can make them public. Next one is instance. If you want to create instance or the object out of your class, then you can define with a new keyword. Okay, class name, your object name equals to new class name. That way you can define. So for this object, they have their own identity. Let's say class student भन्ने हामीले बनाएको छ भने मैले S1 S2 भनेर बनायो भने each object they have their own identity and they have their own lifetime. So for the object, you can also refer them as variables. Your your user defined variables, you can say. Next concept is encapsulation. This means when you just make your data member, okay, or any of your field members with a private, let's say private int some variables. So that way you can hide your data, okay? So this is called encapsulation. So this one is referred as the very fundamental key concept in object-oriented programming language. Next one, if you make them private, that is not visible to outside of your program, okay? Maybe from outside of the program means from the class that you have defined. So that field member, that data member, you can just access being on that same class. So within this, you can have either methods, okay, even properties as well. So class member, your variables can be class member, okay, your methods can be class member, and other is a property. Property can also be the class member. And next one is constructor, okay. So member variables, they are called fields. For the functions, if you define them in your class, they are referred as methods. So if you want to make any of your field member visible, then you need to declare them as public. Okay, this is called access modifier. How you want to access them from outside of your program. So object, just a terminology, okay. For the object, this one you can refer as the instance of your class that you have defined. Next one, you can create, let's say you have created a student as your class, then you can create any number of object. Okay, let's say we can create 40 instance of your class student. So for this, each of them have their own identity lifetime. Next one, we can also make copy of that particular object that you have created, okay, and assign them to other object as well. So when you are calling some class method, we just need to refer from the object, let's say s1 dot, okay, with some method as any method, method 1, method 2 you can call. You can call field member as s1 dot field member 1, field member 2, like this you can call. So this is about, see, some of the things that you can do in your classes and object. So this is the basic example, okay. For the first one, we will try for this. See, which one is the default class here when you create a file? यो एक्जाम्पलमा चाहिँ फाइल नामसँग ठ्याक्कै जुन फाइल मैले बनाउँछु त्यही नामको क्लास चाहिँ कुन हो यसमा? OOP क्लास टेस्ट. यस, OOP क्लास टेस्ट. यो चाहिँ याद गर्नु पर्यो है. यहाँ भित्र चाहिँ मेरो स्ट्याटिक void मेन छ. देन ओन्ली यहाँ भित्र चाहिँ मैले चाहिँ आफैले बनाएको युजर डिफाइन्ड क्लासलाई चाहिँ मैले यहाँ चाहिँ केही एक्सेस गर्छु हैन, कुनै वेबाट चाहिँ मैले चाहिँ प्रोसेस गर्छु. So before we move on to this, हैन, मेन भित्र जानु भन्दा अगाडि क्लास point भन्ने बनाएको छ यहाँ. Public int x and y. So these are my data members or the field members, you can say. X, y, both are public छ यहाँ. Then public void show भन्ने चाहिँ अर्को मेथड.
मैले यहाँ बनाएको छु then within this method I just want to print the value of x and y okay मैले मेथड बनाए फिल मेममा दुईवटा राखे so this example is simple मैले अब मेन भित्र चाहिँ पोइन्ट को एउटा चाहिँ अब्जेक्ट बनाए point p equals to new point then p dot x equals to 10 similarly मैले y मा भ्यालु असाइन गर्दै 20 for that particular instance object p को लागि है यो चाहिँ then p dot show भनेर मैले मेथड कल गर्दै which will give me x colon the value you passed which is 10 similarly y colon 20 गरेर चाहिँ मलाई दिन्छ okay let's give a try to this example ओके सर केमा गर्ने फिडलरमा गर्ने कि उसमा गर्ने म चाहिँ फिडलरमा गर्ने अरु चाहिँ केमा गर्ने थाहा भएन सर ए हुन्छ ल फिडलरमा गर्नु छ भन्ने त आफुलाई सजिलो छ पहिला म यो क्लिन अप गर्दिन्छु है त्यहाँ के गर्ने आफुहरुलाई थाहा हुन्छ सेभ गरिसकेको मेरो स्ट्याटिक भोइड मेन यहाँ छ है अब यो मेरो क्लासै मैले बनाउन खोजेको हो भनेपछि मैले यो क्लास भन्दा बाहिर आएर बनाउनु पर्यो कि ओके you just define your class किन सर किन क्लास देखि बाहिर त्यही स्ट्याटिक भोइड मेन पब्लिक भित्र डिफाइन हैन यो कस्तो भयो मिल्दैन त्यो नेस्टेड नगर्दा राम्रो मिल्न त मिल्छ हैन तर बाहिरै गर्यो भने आफुहरुलाई हेर्न पनि सजिलो हुन्छ कि है यो चाहिँ मेरो युजर डिफाइन क्लास भयो so this is my class point let's see उले कसरी दिन्छ भित्रै फिडलरले भित्रै गराउँछ भन्ने we have to do this expected पहिला लेखौं let's say then public int x comma y public void show or anything any name you like है यसरी डिफाइन गर्दा हुन्छ console dot write line यहाँ भित्र चाहिँ मैले simply x गरे x dash or whatever है प्लस गरेर मैले x को भ्यालु हेर्न खोजे console dot y dash this okay everything is fine क्लास मैले डिफाइन गर्दै अब क्लास को मैले अब्जेक्ट बनाउँछु यहाँ which is point p equals to new okay point p dot x equals to 12 p dot y equals to 13 then p dot show which is my function okay ठीक है सर उसले इरर एकैछिन देखाएको भयो हैन टाइप गर्दा गर्दै कम्पाइलरले चाहिँ चेक गरेको भयो see x is 12 y is 13 which is simple so for those who are going with this Visual Studio add this one create a new class OP class test okay dot cs so here svm यसरी चाहिँ डिफाइन गर्नु पर्यो अनि यहाँ भित्र चाहिँ आएर क्लास point this is your user defined class public int x comma y or simply public int x public int y जे गरे पनि हुन्छ है then public void show cw double tab
your x is okay this similarly y dash okay plus y, simply this will do. Okay, then point p equals to new point p dot x equals to 10. Similarly, p dot y equals to 20. Now p dot show. Okay, so you need to set this as your file. Visual Studio मा जसले गरिरहेको छ उनीहरूलाई अब त्यो कोड हेल्प हैन टाइप गर्दा गर्दै आउँछ. So this is my OOP class test. See, console.read key मैले छुटाएँ है, त्यो अब आउँछ त्यतिकै जान्छ. So it's better you add console.read key. Okay. ल कसैले प्रब्लम छ यो प्रोग्राम रन गर्दा? क्लास माथि डिफाइन गर्दै नै हुन्छ है हाम्रो हुन्छ. अनि रिड कीले चाहिँ के गर्ने हो? रिड कीले हामी सी प्रोग्रामिङमा गेट सीएच गर्छौं नि हैन? जस्तो गेट सीएच गर्दाखेरि मेरो आउटपुट स्क्रिन होल्ड हुन्छ नि त. हजुर एक्ज्याक्टली त्यही नै हो. मलाई भइसकेपछि यो च्याट मेसेजमा चाहिँ डन भनेर पठाए पनि हुन्छ है. Okay, Deepak, I am Shailesh, Vijay. If you have problem, still let me know. Eh? ल अर्को एक्जाम्पलमा जाउँ. मैले यही एक्जाम्पलमा यसलाई प्राइभेट बनाए भने के हुन्छ? If this is private, अब यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ मैले टाइप गर्दा गर्दै थाहा पाउँछु कि मैले यो भेरिएबल चाहिँ एक्सेस गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा. If this is private, है प्राइभेट छ भने यहाँ मैले एक्सेस गर्नै पाउँदैन कि. सो यहाँ मलाई रेड मार्कले उसले देखाइसक्यो. point.x is inaccessible due to its protection level भनेर भनिरहेछ है.
So this one, अब मैले यो p.x मा भ्याल्यु राख्न त सकिनँ मैले. So in that case, see data encapsulation चाहिँ अब यहाँबाट क्लियर हुन्छ है. So now I need to create and define property. Private int यसमा चाहिँ अलिकति say getter and setter, I think you have remember doing them on C++. So get मैले return x है, गेटले जहिले पनि भ्यालु रिट्राइभ गर्नको लागि युज हुन्छ, सेटले भ्यालु सेट गर्नको लागि अथवा भ्यालु असाइन गर्नको लागि चाहिँ युज हुन्छ. सो बोथ एउटै कन्स्ट्रक्टर नेम भित्रै चाहिँ मैले यसरी चाहिँ राख्न सक्छु. दिस भ्यालु इज द कीवर्ड. वाट एभर भ्यालु मैले चाहिँ पठाएको छु यो प्रोपर्टीमा चाहिँ यो चाहिँ असाइन हुन्छ. नाउ दिस स्मल एक्स विल बी क्यापिटल एक्स भन्नुको मतलब मैले क्यापिटल एक्स गरेर चाहिँ रिफर गर्नु पर्यो. ओके, सिमिलरली मैले चाहिँ कुनै क्लास बनाइरहेको छु, नेम भन्ने लिइरहेको छु भने स्मल नेम विल बी अ भेरिएबल, क्यापिटल नेम विल बी अ प्रोपर्टी है. यो चाहिँ कन्भेन्सन हो. यसरी युज गर्यो भने हामीलाई नै सजिलो हुन्छ है. सिमिलरली मैले see this one should be public है. अब प्रोपर्टी चाहिँ डाइरेक्ट फिल्ड मेम्बरमा चाहिँ एक्सेस भएन, तर प्रोपर्टीको थ्रुबाट चाहिँ मैले भ्यालु चाहिँ असाइन गर्न सकेँ अथवा रिट्राइभ चाहिँ गर्न सकेँ. पब्लिक इन्ट क्यापिटल वाइ get and set for this return y small y. Okay, similarly set y equals to value. So this is the change with property. Okay, this should be capital Y. Same thing. अब मैले रन गरेँ भन्दाखेरि चाहिँ अहिले मैले चाहिँ फिल्ड मेम्बर मेरो पब्लिक थियो. सी कलर पनि अलिकति चेन्ज भएको छ, ग्रेमा चाहिँ उसले कन्भर्ट गरिदिएको छ है. सो सेम थिङ डेटा मैले एक्सेस गर्दाखेरि अघि मैले स्मल एक्स र स्मल वाइ गरेको थिएँ भन्थे नि, बट दिस टाइम मैले चाहिँ प्रोपर्टीको थ्रुबाट चाहिँ भ्याल्यु मैले राखिदिएँ. भ्याल्यु मैले रिट्राइभ गर्न पनि सक्छु है. वान मैले मेथडबाट गरिरहेको छु भने अर्को मैले यहाँ सिमिलरली हैन console cw. So this one is just let me just check with p dot capital X. Okay, मैले यसरी गरेँ भने नि यसले मलाई गेटमा चाहिँ पठाउँछ. अघिनको इक्वल्स टु आयो भने जहिले पनि सेटमा जान्छ, त्यसरी थाहा पाउने. Okay, right line p dot y. So now both way you can do. Okay ल, पहिला यति गरेर हेरौँ न. सर त्यो पब्लिक इन क्यापिटल एक्स भनेको चाहिँ त्यो कन्स्ट्रक्टर हो होइन, कन्स्ट्रक्टर भनेको त मैले क्लासको नाम जे छ त्यही बनायो भने पो कन्स्ट्रक्टर हुन्छ त हैन. यो भनेको प्रोपर्टिज हो कि. मैले एउटा कमेन्ट पनि लेख्थेँ, प्रोपर्टिज टु हैन एक्सेस प्राइभेट फिल्ड मेम्बर एक्स. ल अब क्लियर भयो नि है यो. स्क्रोल गर्ने हो ल.
ठिक छ .NET फिडलरमा अब यतातिरै you can enter. First make this private. Okay, then public int data type पनि सेमै राख्नु. Okay, get set for the get return x. For this x equals to value. Similarly, y को लागि पनि त्यही नै गर्ने. This is capital Y, small y, small y. You just call this x. This is capital Y. सेटले भ्याल्यु चाहिँ सेट गर्ने हो है, सिम्पली बुझ्दाखेरि है. सेटमा जहिले पनि इक्वल्स टु आएको छ भने बे सेट चिन्ने. जब यहाँ मैले p डट क्यापिटल x इक्वल्स टु आयो भने यो ब्लकको सेटमा जान्छ. आई विल शो यु यो कसरी हुन्छ चाहिँ. लेट मी ह्याभ वन ब्रेक पोइन्ट ओभर हियर. So this is my breakpoint. F11 x dot capital X. When we are assigning this, it goes to this set equals to को x को part मा चाहिँ value it will go. Similarly, okay, you can see this in locals. See. क्यापिटल एक्स प्रोपर्टीमा मैले 10 भन्ने भ्यालु चाहिँ असाइन गरेको थिएँ. यहाँ स्मल एक्समा भ्यालु 10 भन्ने आएर बसिसक्यो कि. क्यापिटल वाइ भएको यो प्रोपर्टिज कल गर्नको लागि हामी छौँ है, यो लाइनमा छौँ. देन से अन यो लोकल्स यसलाई मैले स्टिकी गरिदिन्छु. ठिक छ, 2020 बसिसक्यो. अब मेथड कल गर्नको लागि मेथडमा गयो. से यो एक्समा के आएको ओके ठिक छ है. ओके ओके ठिक छ. प्रिन्ट गर्दा चाहिँ हामीले त्यो सानो खाले राख्ने कि क्यापिटल वाला राख्ने? प्राइभेट गरिसकेपछि हामीले क्यापिटल वाला राख्नु पर्यो कि. क्यापिटल वाला भन्नाले कन्सोल डट राइट लाइनमा के त्यो प्रिन्ट गर्दाखेरि क्यापिटल नै राख्ने हो. ए कन्सोल डट राइट लाइनमा पनि क्यापिटलै राख्नु पर्यो. किनभने स्मल एक्स त हामीले एक्सेस गर्न हैन सक्दैन नि. सी मेरो प्रोग्राम चाहिँ क्लास, मेरो क्लास ब्लक चाहिँ यता छ हैन. यो ब्लक भन्दा बाहिरबाट मैले एक्सेस गर्नु पर्यो भने प्राइभेटलाई एक्सेस गर्नै सकिदैन कि. हजुर. त्यो भएको हुनाले मैले त्यो फिल्ड मेम्बरलाई एक्सेस दिनको लागि प्रोपर्टिजको थ्रुबाट चाहिँ गराउनु पर्छ कि. यो p डट शोमा छ नि, यहाँ पनि प्रिन्ट गरायो हामी त्यो माथिबाट दिँदाखेरि चाहिँ कुनमा एकचोटि p डट शो देखाइदिनु न माथि. p डट शो त मेथड भयो हैन. मेथड त पब्लिकै छ नि, यो त अघि नकै हो नि. ए यहाँनिरबाट सानै पास गर्ने हो +x +y गरेर सानै लेटर पास गर्ने हो. यहाँ किन हामी त यहाँ क्लास भित्रै छौँ नि त. हजुर सर. हैन यो शो भन्ने मेथड त यही भित्रै छ. यो स्मल एक्स भनेको त हामी भित्रकै हो कि. यो
हजुर यही क्लासभित्रकै एउटा मेथड ब्लक भयो नि त फङ्सन ब्लक भयो नि त त्यो भएको हुनाले क्लासभित्र त हामीले एक्सेस गर्न सकिहाल्छ नि हजुर सर अनि कि मैले त्यहाँ प्लस क्यापिटल एक्स राखेको थिएँ कि त्यो गर्दा नि त्यही आउने रहेछ अनि स्मल गर्दा नि त्यही आउने रहेछ राख्नुपर्ने चाहिँ कुन हो भनेर हो सोध्नु यो सिम्पल यस्तो भयो कि आफ्नो आफ्नो घरभित्रको एक्सेस अब हामीले पाउँछौँ नि होइन हजुर सर है आफ्नो घरभित्रको रुमहरूको हामीले एक्सेस पाउँछौँ भने जस्तै हो कि कोही मान्छे हस् चाहिँ अब बाहिरको आएको छ भने उसले अब त्यस्तो एक्सेस त पाउँदैन हजुर सर विच इज सिम्पल है अच्छा यो भएपछि कन्स्ट्रक्टरसम्म चाहिँ हामी जाउँ है अनि एउटा म टास्क चाहिँ अब आफूहरूले गर्नको लागि भनेर चाहिँ दिइदिन्छु ओके यसमा केही कन्फ्युजन छ अझै ओके नेक्स्ट वानमा जाउँ हामी सर Okay, this is a basic structure of a class with field member and method member by your example. Second one is with private field member, properties and method. Class में होना सकते member को तीन वड़ा options we have seen. Next one is with constructor. मैले class को लाके constructor पनि मैले बनाउन सक्छु. In this example, point 2 भनेर चाहिँ आएको छ सो हामीले त्यही एक्जाम्पलमा गरे पनि भयो अघिनकोमै सिम्पली पोइन्ट भन्ने क्लासको नाम जे छ त्यसैको मैले चाहिँ पब्लिक गरेर त्यही नाम चाहिँ मैले बनाउँछु कि फङ्सन बना जस्तै गरे बट ओन्ली डिफरेन्स इज चाहिँ फङ्सनको केसमा रिटर्न टाइप हुन्छ आइदर मैले भोइड भनेर राख्नुपर्छ अर मैले डेटा टाइप चाहिँ मेन्सन गर्नुपर्छ है तर कन्स्ट्रक्टरको केसमा यो चाहिँ हुँदैन है one more benefit with the constructor is see मैले object create गर्ने बेलामै मैले भ्यालुहरु पनि असाइन गर्न सक्छु के मेरो 2-3 स्टेप चाहिँ मैले गर्नु परेन के सो इन दिस सेम एक्जाम्पल चाहिँ point 2 भन्ने एउटा डिफल्ट कन्स्ट्रक्टर छ अर्को भनेको point 2 गरेर प्यारामिटराइज कन्स्ट्रक्टर बनाएको छ फर्स्ट अब मैले स्ट्याटिक भोइड मेनमा हेर्दाखेरि चाहिँ point 2 p1 भनेर मैले बनाएँ p1.x भनेर मैले भ्यालु असाइन गरिरहेको छु p1.y गरेर फेरि मैले चाहिँ असाइन 12 भनेर गरिरहेको छु है नेक्स्ट लास्ट लाइनमा चाहिँ मैले के गरिदिरहेको छु त point 2 p2 गर्दाखेरि इक्वल्स टु न्यू point 2 गरेर 2,5 भनेर यसरी मैले राखिदिएँ दिस मिन्स माथिको 3 वटा स्टेप हामीले जुन गरेको छ त्यो यहाँ एउटा लाइनले नै कभर गर्यो कि दिस मिन्स अब्जेक्ट भन्दाखेरि मैले भ्यालु अथवा फिल्ड मेम्बरको लागि चाहिने भ्यालु पनि मैले इनिशियलाइज गर्दिएँ अथवा असाइन गर्दिएँ सो यसरी पनि मैले चाहिँ बनाउन सक्छु कि सेम थिङ मैले अब यही कुरा यसमा मैले एड गर्न खोजेँ भनेदेखि
कतै हैन प्रोपर्टिज भन्दा मुनि मैले राखिदिएँ one is public हैन this is my default constructor मैले यतिकै राखिदिएँ next one is with parameter point will say int x comma int y भनेर यसरी डिफाइन गर्दै अब यहाँ अर्को एउटा किवर्ड चाहिँ दिस भन्ने आछ है अब दिस भनेको चाहिँ से यहाँ अब भेरिएबलको नाम यसो हेर्दाखेरि सेमै छ नि त फिल्ड मेम्बर पनि स्मल एक्स छ प्यारामिटर पनि स्मल एक्सै छ अब यसलाई कि मैले x1 अथवा y1 गर्दा पनि हुन्छ है जेनरली हामीले अब यसरी अब्जेक्ट ओरिएन्टेडको कन्टेक्स्टमा भेरिएबलहरू छुट्टा छुट्टै युज गर्नु भन्दा पनि रिलेटेडै युज गर्ने बेस्ट तर कुन हो भनेर मैले चिन्नको लागि दिस भन्ने चाहिँ युज गर्नु पर्यो दिस भनेको चाहिँ मेरो क्लास भित्रको भनेको है यो चाहिँ दिस डट एक्स भनेको चाहिँ यो सिमिलरली दिस डट एक्स गरेपछि चाहिँ वाइ भन्ने चाहिँ रिफर हुन्छ मैले यहाँ सिम्पली एक्स इक्वल्स टु एक्स त यहाँ गर्न मिल्दैन नि त हैन म त फंक्सन भित्रको स्कोपमै छु नि है त्यो भएको हुनाले यसलाई चाहिँ मैले दिस गरेर चाहिँ लिनु पर्यो दिस किवर्ड भनेको पनि आफूहरुको लागि नयाँ त होइन होला मलाई जस्तो लाग्छ है y equals to small y गर्दै मैले so this is your constructor यो constructor चाहिँ मैले अब अब्जेक्ट बनाउनु छ भन्दै मैले यहाँ अब कतै point p1 अथवा with constructor pc भनेर मैले बनाइदिए न्यू point गर्दै यहाँ अब मैले 2,8 गर्दै अथवा एनीथिङ एनी भ्यालु यो गर्न साथ मैले मेरो पीसी भन्नेमा भ्यालु पाइसके कि अब पीसी डट मैले शो गरे पनि भयो अथवा प्रोपर्टी युज गरेर हेरे पनि भयो दिस इज आवर चोइस यति गर्यो भनेदेखि चाहिँ क्लास कसरी हामीले डिफाइन गर्ने क्लास भित्रको मेम्बरहरुलाई कसरी हामीले चाहिँ एक्सेस गर्ने अथवा कसरी मैले प्राइभेट पब्लिक बनाउने त्यस्तै गरी मेथड अपरेसनहरु मैले कसरी गर्ने प्रोपर्टिज र कन्स्ट्रक्टर कसरी एड गर्ने सबै कुरा चाहिँ कभर भइसक्यो यही एक्जाम्पल सो दिस क्यान बी अब एनीथिङ अब डेटा टाइपमा त आफूहरुलाई त जे मन लाग्छ राख्न सकिन्छ नि त मेबी अब क्लास स्टुडेन्ट भन्ने बनायो भने नेम होला रोल नम्बर होला देयर डेटा टाइप क्यान बी समथिङ डिफरेन्ट यही स्ट्रक्चर हेरिकन प्रोपर्टिज यसै गरी हामीले राख्दै जाने हो है मेथडको एक्जाम्पल यसै गरी नै हामीले गर्ने हो सो दिस मिन्स यो एउटा एक्जाम्पल आफूले राम्रोसँग बुझ्यो भने एनी क्लास with any methods properties constructor I guess you can create ल यो एकचोटी अब हेर्दै जाउँ हैन